हजुर ल अनि त्यही कुरा अनि म कहाँ थिएँ भन्दाखेरि चाहिँ यदि परम प्रभुले क्रिस येसुमा मण्डलीलाई पवित्र पारिसक्नु भएको छ भने क्रिस यसमा चाहिँ मण्डली पवित्र भइसकेको छ भने त्यो मण्डली चाहिँ अब कुन हो यो बिल्डिङ हो या कुन हो ते ते के चिज हो त्यो पवित्र त्यो मन्दिर भन्दाखेरि पहिलो कुरा त्यो तिनको पदले के जनाउँछ भने तपाईँ म भी आर टेम्पल अफ द होली स्पिरिट तपाईँ र म चाहिँ त्यो मन्दिर हो अनि हामी चाहिँ क्रिस येसुमा चाहिँ पवित्र भइसकेका छौँ हेलो लु या क्रिस यतुमा पवित्र भइसकेका छौँ अनि यदि तपाईँ र म चाहिँ त्यो मन्दिर हो भने पवित्र आत्माले चाहिँ तपाईँ र म पवित्र आत्माको मन्दिर हो भने यदि पवित्र आत्मा तपाईँ र ममा बस्नुहुन्छ भने उहाँका स्वभावहरूलाई हामीले चाहिँ बुझ्न जरुरी छ यदि हाम्रो जीवनमा पवित्र आत्मा अनि उहाँको स्वभावलाई चाहिँ यदि हामीले बुझ्न सकेनौँ भने तपाईँ र मैले ख्रिसले हाम्रो जीवनमा राखेको एडमिया उन्तिसको ग्यार पद अनुसार कुनै पनि त्यो उद्देश्यलाई तपाईँले मैले बुझ्नु चाहिँ सक्दैनौ यदि हामीले उहाँको उद्देश्यलाई बुझ्नु हो भने पहिला चाहिँ तपाईँले र मैले पवित्र आत्मालाई बुझ्न जरुरी छ पहिला तपाईँले र मैले पवित्र आत्माको स्वभावलाई चाहिँ हाम्रो जीवनमा चाहिँ बुझ्न जरुरी छ है यो कुरा भन्दै गर्दाखेरि म तपाईँलाई के भन्छु बन भने यो कुरालाई मनन गर्नुहोस् एकपल्ट आँखा चिम्लिएर एरिमिया तिनको सरी पहिलो कोरन्ते तिनको स्वर पदलाई के प्रभु साँच्चै नै म पवित्र आत्माको मन्दिर हुँ भने म भित्र त तपाईँ पवित्र आत्मा, आत्मा हुनुहुन्छ जुन पवित्र आत्मा चाहिँ ख्रिसमाथि भएको थियो जब चाहिँ म ख्रिस चाहिँ पानीमा ब्याप्टिजम लिनुभयो पिताले उहाँ माथि पवित्र आत्मालाई पठाइदिनु भयो भनेर बाइबलले भनेको छ अनि जुन पवित्र आत्मा हिजो खिस माथि हुनुहुन्थ्यो आजभन्दा दुई हजार वर्ष पहिला अब त्यही पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ तपाईँ र म भित्र भन्नुहोस् त म भित्र पवित्र आत्मा हुनुहुन्छ जबसम्म तपाईँले मैले न हाम्रो दिमागले यो कुरालाई घोषणा गर्नु सकिँदैन र मुखले घोषणा गरे भन्न सकिँदैन पवित्र आत्मा चाहिँ म भित्र हुनुहुन्छ हामीले काम गर्नु चाहिँ सक्दैनौँ त्यो कुरालाई हामीले बुझ्नु सक्दैनौँ क्रिस्कले राख्नु भएको उद्देश्य चाहिँ तपाईँले र मैले मेरो जीवनबाट बुझ्नु चाहिँ सक्दैनौ अब पवित्र आत्मा के पर्टिकुलर एउटा पास्टरको जीवनमा मात्रै हुनुहुन्छ पवित्र आत्मा पर्टिकुलर के एल्लो डिकनको जीवनमा मात्रै हुनुहुन्छ जुन आत्माले चाहिँ चङ्गाई ल्याउनुहुन्छ पवित्र आत्मा के खाली चुनिएका म्यान अफ गडको साथमा मात्रै हुनुहुन्छ कि पवित्र आत्मा चाहिँ कसमा हुनुहुन्छ तपाईँले बुझ्न जरुरी छ यो कुरा शक्तिशाली रूपले तपाईँले र मैले बुझ्न जरुरी छ को माथि हुनुहुन्छ पवित्र आत्मा बाइबलमा के लेखिएको छ जबसम्म पवित्र आत्मा आउन्न जबसम्म पवित्र आत्मा हुनुहुन्न क्रिस्ट यसुले आफैले पनि धेरै ठुलो काम गर्न सक्नु भएन है बाइबलमा लेखिएको छ जब उहाँ काना शहरमा सरी बाइबलबाट जब उहाँ गालीमा आउनुभयो यशु ख्रिस्टले त्यो ठाउँमा धेरै शक्तिका काम गर्न सकिएन सक्नु भएन भनेर मत्तीको तेह्र अध्यायमा चाहिँ क्लियरली लेखिएको छ म्याथ्यु थर्टिनमा उहाँले धेरै ठुलो काम गर्न सक्नु भएन अरे किन भन्दा त्यो ठाउँमा ख्रिस्टको इज्जत भएन मानिसहरूले उहाँलाई छिचि अनि थुतु गरे ए यो त त्यही मान्छे होइन जुन मान्छे त्यही योसेफको छोरा होइन आज धेरै ख्रिस्चियनीको जीवनमा परम प्रभुको महिमाका कामहरू हुँदैन किन थाहा छ पास्टरले अगुवाई हेर्दै गर्दा ए त्यो त त्यही होइन हिजो गाई चराउँदै गरेको ए त्यो त त्यही होइन हिजो मसँग बत्तीसमा लिएको प्रब्लम चाहिँ त्यहाँ चा। छ त्यहाँ छ प्रब्लम के पवित्र आत्मा बेनी हिन्दसँग मात्रै हुनुहुन्छ रेणी यहाँ बनकेसँग मात्रै हुनुहुन्छ कि कोसँग हुनुहुन्छ पवित्र आत्मा यदि तपाईँ र म साँच्चै नै पवित्र आत्माको मन्दिर भने त्यही पावर तपाईँ र मसँग छ जुन पावर चाहिँ ख्रिससँग थियो हेलो लोहि भन्नुहुन्छ मसँग हालेँ लोहि यसैले त अझै भनेर पनि जानुभयो मैले भन्दा ठुलो ठुलो काम चाहिँ तिमीहरूले गर्छौ भनेर एमएन एमएन यस यस तर पवित्र आत्मा चाहिँ कोसँग हुनुहुन्छ त आउनुहोस् त मसँग पहिलोको री बाह्रको तेह्र पल्टाउनुहोस् त मजा आउँदैछ आइएम लभिङ टु पिज टुडे एक्चुली है पहिलो कोी बाह्रको तेह्र लेखेर राख्नुहोस् पल्टाउँदै गर्दा ढिलो हुनसक्छ किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बत्तिसमा पाएका छौँ यौदी वा ग्रिक कमरो वा फुक्का हामी सबैलाई एउटै पवित्र आत्मा पिउन दियो अफ या चर्चको सिम्पल विश्वासी होस् रेडी हार्ड बन के होस् या चाहिँ बेनी हिन होस् तपाईँ र मलाई सब सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो सबैभन्दा पहिला कुरो यो बुझ्न जरुरी छ के हामीले पवित्र आत्माको बत्तीसमा पाएका छौँ यदि पाएका छैन भने भन्नुहोस् यदि पवित्र आत्माको ब्याप्टिजम पाउनु भएको छैन भने पाएको छैन भनेर लेख्नुहोस् है ल अनि नन्दाजीसँग हामी कोर्डिनेट गर्नेछौँ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी एक दिन तिन घन्टाको सेवा अनलाइन नै राख्नेछौँ प्रपरली ओडिपमा गएर पिचिङमा लिएर आएर पवित्र आत्माको बत्तिसमा त्यो दिनको पवित्र आत्माको बत्तिसमाको क्लास पनि हामी गर्नेछौँ अनलाइन नै शानदार अब चाहिँ यो शक्तिशाली महिमा ब्रम प्रभुको अब खोलिँदैछ नेपाली जातिहरूको बिचमा ब्रह प्रभुको शक्तिशाली महिमा खोलिँदैछ यदि त्यो क्लासमा बस्न चाहनुहुन्छ भने तपाईँले जुममा चाहिँ लेख्नुहोस् हजुर म बस्न चाहन्छु पवित्र हात्मा किनभने हामीले सबैभन्दा पहिला मिनिस्ट्रीमा उत्रिनुभन्दा पहिला अथवा ब्याप्टिजम लिइसकेपछि अथवा क्रिस्चियानीको जीवन जिउनु भन्दा पहिला तपाईँलाई र मलाई पवित्र आत्माको ब्याप्टिजम हुन जरुरी छ यदि पवित्र आत्माको ब्याप्टिजम भएन भने तपाईँले र मैले ख्रिस्टले भएको त्यो हाम्रो आँखा चाहिँ खोलिनु सक्दैन हामी हेर्छौँ है मेरो फेभरेट मैले भनिराख्छु पहिलो राजा बाह्रको छको बाह्र पदमा पहिलो राजा छको बाह्र पदमा त्यहाँ चाहिँ है एलिसाले प्रार्थना गरेर उसको चाकरको आँखा खतरनाक तरिकाले खोलिएको छ अनि एलिसाको पछि लडाइँ गर्नको लागि पहाडैभरि आगोले दन्केको रथमा तरपालहरू लिएर चाहिँ त्यो ठाउँमा चाहिँ स्वर्गदूतहरू उसको पछि लड्नको लागि तयार भएको छ हेलो लुया किनभने उस भ्याति चाहिँ पवित्र आत्माको ब्याप्टिजम उनले पाइसकेका थिए आज तपाईँले र मैले पवित्र आत्माको ब्याप्टिजम पाएको छैन भने के हुन्छ बाहिर निक्लियो कि जीवन खत्तम खत्तम हुन्छ है हिजो अस्ति हामी प्रार्थना गर्नको लागि मान्छे खोज्दै हिँड्ने त्यो कसले बोलाउँछ कि अबको दिन त प्रार्थना गरे पनि अनलाइन आउन गरे त जुममा फोन गरेर प्रार्थना गरिदिन्छु नि त मलाई अस्ति एउटा कुराले एकदम भित्रबाट सतायो कि वचन पढ्दै थिएँ म अनि ख्रिस्टले चाहिँ त्यहाँ एउटा कुरा भन्नुभएको छ साँचो गोठालाले आफ्नो गोठको भेडाको लागि चाहिँ ज्यान दिन्छ अरे ज्यान दिन्छ अनि मैले सोचेँ के प्रभु त्यो दिनमा के चल्दैछ म परमप्रभुलाई धन्यवाद दिन्छु हैदराबादमा जति पनि हाम्रो मण्डलीमा जोडिनु भएको छ हामी सँगै सेवाकाई गर्दैछौँ उहाँहरूलाई कसैलाई पनि कुनै पनि बिमारीले अहिलेसम्म टच गरेको छैन परमप्रभुले त्यो प्रार्थनाले चाहिँ सुन्नुभएको छ चा। है यो कुराको लागि म प्रभुलाई एकदम धन्यवाद दिन्छु है हाम्रो बिचमा एकजना ब्रदर हुनुहुन्छ सायद अहिले जोडिनु भएको छ कि छैन उहाँ नेपाल तल्लो गगनगोडाबाट हुनुहुन्छ बिहान हामी म उहाँसँग बोल्दै थिएँ अनि उहाँलाई बोल्दै गरेको वाट्सएपमा उहाँलाई म्यासेज गर्नुभयो पासु सुबोध मेरो छोरा साह्रै बिमारी छ पाँच छ दिन भयो एकदम लास्टै भएको छ हिजो त झन् एकदम धेरै बिमारी भयो भन्नुभयो अनि मैले चाहिँ जो त्यतिखेरै बोल्दा बोल्दा मैले उहाँलाई केही पनि जवाब दिन मैले ट्याक्क व्हाट्सएपको बटन थिचेँ रेकर्डिङ बटनलाई थिचेर शानदारा बास्य म प्रार्थना गरेँ आत्मामा भएर अनि मैले यहाँबाट प्रार्थना गर्दै गर्दा नानी खेलेको चङ्गाई भएको देखेँ अनि मैले भने प्रभु मैले जुन कुरा विश्वास गर्दैछु त्यो कुरा हुन्छ नि है अनि मैले चाहिँ त्यो रिप्लाई पर्खिँदै थिएँ अनि ऐ भर्खरै एक घन्टा पहिला मलाई उहाँको म्यासेज आयो प्रेज द लर्ड वाट अ गड विर्भ माई सन इज टोटली हिल्ड प्रेज द लर्ड मैले मेरो श्रीमतीलाई पनि भनेको छैन यो कुरा कति कुरा म भन्दिनँ नि त <laughs> प्रभुलाई धन्यवाद दिएँ प्रभुलाई धन्यवाद दिएँ मैले तपाईँले र मैले होइन गर्ने गर्ने चाहिँ पवित्र आत्माले हो जुन चाहिँ तपाईँ र म मभित्र हुनुहुन्छ हेलो लुया हेलो लुया अनि हामीले चाहिँ त्यसको लागि पवित्र आत्माको बत्तीसमा पाउन जरुरी छ जुन बत्तीसमा चाहिँ चे चेलाहरूले चे पेन्टिकोसको दिनमा पाए हेलो लुहि है र अबको दिन यौदी पनि होइन अन्य जाति पनि होइन ग्रिक पनि होइन कमारो नि होइन फुक्का पनि होइन भोलिको दिनमा के हुन्छ थाहा छ आज म बहुत महान व्यक्ति म पास्टर म यो म त्यो भनेर घमण्डले बसिन्छ भोलिको दिनमा माथि गएपछि के हुन्छ थाहा छ आफू ढोका बाहिर कमारो चाहिँ भित्र हुन्छ <laughs> बुझ्दै हुन्छ बाइबलको घटना कमारो भित्र बस्यो अरे मालिक बाहिर भयो अरे अनि सोध्छ प्रभु यो त गरिब हो त यो त थाङ्रे कपडा लगाएको हो त है अनि प्रभुले हामीलाई गवाईको बादलले त्यसै कारण हेर्नु भएको छ वी हेभ टु अन्डरस्ट्यान्ड द्याट पवित्र आत्मा तपाईँ र म भित्र भएर काम गर्नको लागि तपाईँले र मैले सबैभन्दा पहिलो कुरो उहाँलाई वेलकम अनि पहिला कुरो उहाँको पवित्र आत्मालाई बुझ्नु पर्यो टिचिङबाट बुझ्नु पर्यो अनि त्यस कुराको लागि बत्तिसमा हुन जरुरी जरुरी हुनु पर्यो अन्य भाषा बोल्दैमा पवित्र आत्मा को बत्तीसमा हुँदैन है आजकल त सानो सानसानो नानीहरूले त सिके शान्दा खास भन्न सिके हेर्दा हेर्दै सिके मलाई प्रभुले एउटा मजाको अस्ति वचन दिनुभयो मैले यहाँ भाइ किरणसँग हाम्रो आराधक भाइ किरणसँग बसेर चाहिँ म डिस्कस गर्दै थिएँ अघि जसले आरा आराधना गर्नु भयो भाइ भाइसँग बसेर अनि भाइले कुरा गर्दा गर्दा चाहिँ मलाई मजाको कुरा आयो अनि उहाँले चाहिँ जो भेट्न गएको कुरा त्यसको लागि मैले एउटा लामो शेरमोल नै तयार गरेँ उहाँले बोलेको एउटा शब्दले वर्ड अफ नलेज प्रभुले स्पिरिट अफ द नलेजले टक्कै खोलिदिनु भयो त्यो कुरा अनि मैले गर्दै गरेको कुरा के थियो थाहा छ हिजो अन्य भाषामा त जुन कुरा जबरजस्ती बत्तीसमा नभइकन पाएको अन्य भाषा बत्तिसमा पवित्राको बत्तीसमा नभइकन जबरजस्ती गरेको सेवाकाई कस्तो हुन्छ थाहा छ आज सेकेरे थोरो बा भन्दै गिटार बजाउँछ भोलि चाहिँ मण्डलीको बहिनी लिएर भाग दिन्छ त्यो चाहिँ जबरजस्ती पवित्र आत्मालाई बोलाएको है आज चाहिँ जबरजस्ती पवित्र आत्माको सेवकाई भन्दै ए बोलेको छ भोलि बोले चाहिँ लत्तै एउटासँग पहिला गइदिन्छ अनि के हो त्यो चाहिँ पवित्र आत्माको सेवकाई हो त साँच्चै नै यदि तपाईँ म साँचो पवित्र आत्माले बत्तिसमा पाएका छौँ भने साँच्चो पवित्र आत्मामा तपाईँ र म भरिएका छ भने नि संसारमा केही पनि कुराले तपाईँले र मलाई हल्लाउन सक्दैन केही पनि कुराले जुन पवित्र आत्मा ख्रिसभित्र हुनुहुन्थ्यो त्यही पवित्र आत्मा तपाईँ म भित्र हुनुहुन्छ अनि पवित्र आत्माले चाहिँ जुन व्यक्तिलाई छुनु भएको छ नि त्यो व्यक्तिभित्र आगो लाग्छ जसरी एर्मियाले भन्छन् प्रभु तपाईँको वचन त म भित्र यति छ बाहिर गएर बोलाउँ त मान्छेले मलाई गाली गरेको छ नबोलाउँ त भित्रबाट आएको तन्केको तन्केको छ ओ प्रभु म के गर म त कस्तो दिनमा जन्म लिएछु भन्दै प्रभुसँग एर्मियाले के गरेको छ त्यो उजुरी गरेको छ प्रभुलाई अनि पविच रातमाले जब बोलाउनु हुन्छ नि एपिसिसआरको घ्यारा टक्क हुनु आउँछ के हुन्छ अरे कोही चाहिँ अगमवक्ता हुन्छ कोही चाहिँ अपोस्टल हुन्छ कोही प्रफिट हुन्छ कोही प्रचारक हुन्छ कोही पास्टर हुन्छ है जुनले चाहिँ जबरजस्ती अन्य भाषा बोल्दै बस्छ जबरजस्तीको सेवाकाई गर्दै बस्छ बिना पवित्र आत्माको दुई ब, दुई वर्ष भेटन त्यहीँ तिन वर्ष भेट्दैन भाइ चार वर्ष पैसा त गयो अरे भागेर कसैसँग है भाइले भन्दै थियो यति लामो सिन्दुर लगाएको देखेँ भन्दै थियो दुई वर्ष पहिला मजाले पवित्र भा आत्मामा चाहिँ आराधना गर्दै अन्य भाषा बोलेको अरे दुई वर्षपछि त यति लामो सिन्दुर लगाएर भए ओहो नमस्ते भाइ भन्दै भेटेँ भन्दै थियो प्रभुले मलाई टक्क त्यहाँ चाहिँ एउटा सेरोमन दिनुभयो होइन यो दिन चाहिँ हामीले सुनेको वचन चाहिँ सानो वचन होइन त्यो चाहिँ शक्तिशाली वचन हो पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ है यदि पवित्र आत्माले यो समय बोल्दै गर्दाखेरि मलाई माफ गरिदिनुहोस् यदि तपाईँहरूलाई चाहिँ घोचेको छ भने तर पवित्र आत्माले चाहिँ घोचाउनु नै हुन्छ किनभने हामी सुध्रिनु पर्यो नि त एउटा एउटा कुनै पनि कुरो बन्नुभन्दा पहिला है एउटा सुन्दर आकार आउनुभन्दा पहिला त्यसमा धेरै चोट पर्छ त्यसमा छिनो पर्छ त्यसमा हतौडा पर्छ है त्यहाँ पछि त्यो के हुन्छ एउटा सेपमा आउँछ असल सेपमा आउँछ अहिले लोहि अहिले लुया असल सेपमा आउँछ अनि त्यहाँबाट शक्तिशाली ब्रह्म्रभुको काम हुँदै जान्छ अनि बाइबलले त्यही भनेको छ न त म्यान अफ गड न त बेनिहीन न त अब्राहम न त याकुब अब पवित्र आत्मा चाहिँ सबै माथि आउनु भएको छ है हिजो तपाईँसँग गाई चराउने गएको मान्छे आज पवित्र आत्माले शक्तिशाली रूपमा चलाउनु भएको छैन यु हेभ टु बिलिभ द्याट यु हेभ टु बिलिभ त्यो होइन कि म चाहिँ यति वर्ष पुरानो विश्वासी तिमी चाहिँ हिजो आएको मान्छे पासर भएर उभियो त्यो चाहिँ सैतान बोलेको सैतान बोलेको त्यो चाहिँ है अनि तपाईँको मण्डलीमा जुनलाई अगुवा बनाएर पवित्र आत्माले राख्नु भएको छ त्यो व्यक्तिको चाहिँ इज्जत गर्न सिक्नुहोस् तपाईँको जीवनमा शक्तिशाली मिराकल हुन्छ तपाईँले सोध्दै नसोचेको आशिष परम प्रभुले तपाईँको र मेरो जीवनमा लिएर आउनुहुन्छ हेलो लोहिमप्रभुलाई धन्यवाद भएको अब लि म त वचनमा आएकै रहेनछु त यस बेलासम्म ला टपिकमा त म आएकै रहेन माथि माथि नै के माती माती कुरा भन्दै चालिस मिनट गएछ अब नन्दजी माफ गरिदिनुहोस् ल पहिला कुरो चिट छिटो जाँदैछु पवित्र आत्माको कामलाई हेर्नेछौँ है सबैभन्दा पहिला कुरो उहाँ चाहिँ तपाईँको र मेरो सल्लाहकार हुनुहुन्छ हिज अवर एडभाइजर है तपाईँले मैले गर्नुपर्ने कुरा के हो र नगर्नुपर्ने कुरा के हो कुन ठाउँमा जानुपर्ने हो कुन ठाउँमा नजानुपर्ने हो कुन कुराको लागि प्रार्थना गर्नुपर्ने कुनको लागि प्रार्थना नगर्नुपर्ने हो कुन कुन है कुन कुरालाई चाहिँ हात राख्दै गर्दा त्यो व्यक्ति चङ्गाई हुन्छ कुन कुराको महिमा बोल्दै गर्दाखेरि यो कुराको सुनवाई हुन्छ त्यो चाहिँ पवित्र आत्माले तपाईँको मेरो जीवनमा क्लियर गर्नुहुन्छ हेलो लुहि हेलो लुहि आउनुहोस् हामी बचनलाई हेर्नेछौँ है उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ यो पन्ध्रको छब्बिस पद मैले त्यहीँबाट टक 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 लिएर आएको छु आज जब सल्लाहकार आउनुहुन्छ जस्तै म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा तिमीहरूलाई गवाही दिनुहुनेछ हजुर पिताको तर्फबाट आउनु भएको पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ है अनि जब चाहिँ सल्लाहकार आउनुहुन्छ उहाँ चाहिँ सत्यका आत्मा हुनुहुन्छ अनि उहाँले सब सबै कुराहरू तिमीहरूलाई बताइदिनु हुनेछ हाल लुहि नजानेका रहस्यका कुराहरू भित्र डिपका कुराहरू चाहिँ उहाँले तिमीहरूलाई बताइदिनु हुनेछ हाल लुहि सेकेन्ड कुरा हरेक सिक्काको चाहिँ दुई पाटो हुन्छ हुनसक्छ भने सबैजनाले आफ्नो भिडियोलाई अन गर्नु होला है हरेक सिक्काको दुई पाटो हुन्छ नि त्यस्तै हरेक कुराको चाहिँ दुईटा पक्ष हुन्छ कुनै पनि कुरालाई हामीले एक प्रकारबाट हेरेर जज गर्नु हुँदैन मेरो आवाजले सुन्दै हुनुहुन्छ सबैजनाले हजुर यदि पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ उहाँले सही कुरालाई तपाईँलाई र मलाई सहीको बारेमा भन्नुहुन्छ भने पवित्र आत्माले दोष पनि लगाउनुहुन्छ प्रिय हो यो कुरा याद गर्नुहोस् है पवित्र आत्माले सही मात्रै कुरा बताउने होइन ठहराउने होइन परम प्रभुको अगाडि जब तपाईँ र म न्यायमा उभिनु पर्छ त्यतिखेर पवित्र आत्माले दोष पनि लगाउनुहुन्छ आज पास्टरले देखेको छैन अगुवाले देखेको छैन भनेर गुप्तमा सिरक सिरेक मुनि चाहिँ हामीले जे पाए त्यही हेरेर चाहिँ हुँदैन है परमेश्वरले भन्नुभएको छ गुप्तमा गएर तिमीहरूले प्रार्थना गर तर आजकल हामी चाहिँ गुप्तमा किन जान्छौँ थाहा छ प्रार्थना गर्न होइन पापको काम गर्न चाहिँ गुप्तभित्र पस्छौ कसैले नदेखि एक्लै ठाउँमा घरकाले पनि त दोष लगाउँदैन नि त देख्यो भने है सिरेक्क मुनि तर पवित्र आत्मा त्यो ठाउँमा पनि हुनुहुन्छ तपाईँको अगुवाले नदेख्ला तपाईँको एल्डर डिकनले नदेख्ला तर पवित्र आत्मा जो परमेश्वरबाट हुनुहुन्छ उहाँले चाहिँ देख्नु भएको छ हेलो लोहि यो कुरा भन्दै गर्दा तपाईँहरू तयार हुनुहोस् है हामी पवित्र आत्माको शक्तिको लागि तपाईँको लागि प्रार्थना गर्नेछौँ एन्डमा गएर हामी प्रार्थना गर्नेछौँ है त्यतिखेर आफ्नो शरीरलाई खुल्ला नछोड्नुहोस् यदि पवित्र आत्मा आएर तपाईँलाई भन्नुहुन्छ बङ्गला बङ्गलो लड भन्नुहुन्छ भने पनि लड्नु है सुतेर प्रार्थना गर दण्डपट गर्नुहुन्छ नि गर्नु हल्ली भन्नुहुन्छ नि हल्लिनु रो भन्नुहुन्छ नि रुनुहोस् है पवित्र आत्मा आएर तपाईँलाई भर्न चाहनुहुन्छ डर जबरजस्ती यतातिर जुममा प्रार्थना गर्दैछ उतातिर तपाईँको दिमाग कहीँ घुमेको छ कहीँ खाएको छ कहीँ पिएको छ त्यतातिर चाहिँ नलैजानुस् है आवाजमा पवित्र आत्मा र तपाईँको जीवनमा वेलकम गर्नुहोस् यदि बाउ हुनुहुन्छ त्यो ठाउँमा भने तपाईँको नानी आज छ भने अहिले प्रार्थना गर्दै गर्दा उसको टाउकोमा हात राखेर प्रार्थना गर्नुहोस् त्यो ठाउँमा आज कोही अगुवाले सुन्दै हुनुहुन्छ यदि आज बाजुमा चाहिँ तपाईँको नानीहरू छ भने त्यो उनीहरूलाई चाहिँ चर्चका मेम्बरको टाउकोमा हात राखेर राखे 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 प्रार्थना गरिदिनुहोस् आमेन अनि आज शक्तिशाली पवित्र आत्माको काम तपाईँको जीवनमा हुनेछ यो कुरालाई चाहिँ म के गर्छु विश्वास गर्छु अनि उहाँले चाहिँ पवित्र आत्माले दोष पनि लगाउनुहुन्छ युन्न सोह्रको आठ पद अनि जब उहाँ आउनुहुन्छ उहाँले पाप धार्मिकता र न्यायको विषयमा दोषी तपाईँहरूले जो पनि हुनुहुन्छ आफ्नो माइकलाई म्युट राखिदिनु हुन म तपाईँलाई अनुरोध गर्छु ल माइकले चाहिँ कन्टिन्यू म्युट नै राखिदिनु होला अनि ल है उहाँले के गर्नुहुन्छ अरे उहाँ जब आउनुहुन्छ उहाँले संसारलाई पाप धार्मिकता र न्यायको बिचमा विषयमा दोषी पनि ठहर्याउनु हुनेछ हेलो लोहि के गर्नुहुनेछ अरे दोषी पनि उहाँले ठहर्याउनु हुनेछ यदि आज र म पापमा चलेछ भने पापको विषयमा तपाईँले मलाई दोषी ठहराउनु हुनेछ सिरेक मुनि केही गर्दैछ भने त्यसको विषयमा प्रभुको सामुनि उहाँले के गर्नुहुन्छ दोषी हुनेछ तर आज अन्धकारमा गुप्तमा गएर धार्मिकताको विषयमा छौँ ढोका लगाएर धार्मिकताको प्रार्थनामा उभिएका छौँ भने त्यसको विषयमा पवित्र रातमा तपाईँले मलाई धर्मी ठहराउनुहुनेछ हेलो लोहि आ, यो कुरालाई याद गर्नुहोस् है अनि यदि पापको विषयमा धर्मी ठहराउनुहुन्छ भने फेरि पाप के हो त वाट इज सिन है सिन चाहिँ के हो पाप हो? ए के हो है यही विषयमा यो सोह्रको नौबाट ग्यार पद्मश यसरी लेखेको छ पापको विषयमा किनभने तिमीहरू म माथि विश्वास गर्दैनन् तिनीहरू धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ अब यो कुरा गर्दै गर्दा यदि पापको विषयमा उहाँले चाहिँ हामीलाई दोषी ठहराउनुहुन्छ भने देन वाट इज द सिन पाप चाहिँ के हो गलाती पाँचको उन्नाइसबाट एक्काइस पद पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी हुन् व्यविचार अपवित्रता लम्पटपना मूर्ति पूजा मन्त्र तन्त्र दुश्मनी झै झगडा दुश्म क्रोध स्वार्थीपन फुट पन, अश्लील मोल मजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको का राज्यका हकदार बन्ने छैनन् र तिनीहरूमा चाहिँ पवित्र आत्मा हुनु हुँदैन यस्ता काम गर्ने व्यक्तिसँग पवित्र आत्मा हुनुहुँदैन र यस प्रकार छन् तेस्रो कुरा पवित्र आत्मा जब तपाईँ र ममा आउनुहुन्छ उहाँले हामीलाई के गर्नुहुन्छ अरे सत्यतामा डोऱ्याउनुहुन्छ सत्यतामा भन्नुहोस् त सत्यतामा डोऱ्याउनुहुन्छ मलाई सत्यतामा डोऱ्याउनुहुन्छ भन्नुहोस् घोषणा गर्नुहोस् योना सोह्रको तेह्र पद जब उहाँ अर्थात् सत्यका हातमा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नु हुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ आज कतिजना व्यक्तिले प्रफिटलाई मान्दैन है अस्ति भर्खर हामी देख्दै थियौँ है प्रफिट रोहित थापाले आउने बारेमा पन्ध्र मेको दिनमा घोषणा गरिदिनु भयो अनि त्यही कुरा नै पन्ध्रबाट अहिलेसम्म नेपालको राज्यमा भइराखेको छ अनि मानिस त्यसको विरुद्धमा उभिएको छ अनि के भन्छ दाजा हुँदैन त्यसो भए दुई महिना पहिला किन न भनेको त एक वर्ष पहिला किन न भनेको त एक वर्ष पहिला प्रभुले उठाउन आउनु भएको थिएन नि त त्यही भएर नभनेको यो महिनाको पन्ध्र तारिक किन भनेको भन्दा अठार तारिकबाट प्रभु उठाउँदै हुनुहुन्थ्यो त्यही भएको कारणले पन्ध्र तारिक भनेको मान्छेले भन्छ पहिला किन भनेन अरे ल हेर्नु जुन मान्छे सत्यता पवित्र आत्मामा ब्याप्टिजम भनेको भएको छ जुन मानिसले पवित्र आत्मालाई विश्वास गर्छ त्यसलाई हुन आउने बारेमा पवित्र आत्माले घोषणा गरिदिनुहुन्छ हेलो लोहि तपाईँलाई मलाई थाहा छ भोलि के हुनेवाला छ पन्ध्र दिनमा के गर्दै हुनुहुन्छ पवित्र आत्माले तपाईँ फेरि तपाईँहरूसँग पवित्र आत्मा हुनुहुन्न भनेको होइन तपाईँले सोध्नु भए प्रभुसँग बसेर घुटनामा प्रभु, प्रभु? तपाईँले एक महिनापछि के गर्दै हुनुहुन्छ प्रभु तपाईँले पन्ध्र दिनपछि के गर्दै हुनुहुन्छ पहिला हामीले सोध्यौँ सोदे। तर जुन व्यक्तिले सोध्छ अनि जुन व्यक्तिसँग पवित्र आत्मा बोल्नुहुन्छ है त्यो त झुटो हो त्यसले त देखेर पो भनेको सोध्नेसँग उहाँले भन्नुहुन्छ नि त म ती साथको साथ माग त दिनेछु खोज त भेट्टाउँछौ ढकढकाउ त उघारिन्छ अरे के माग्दैछौँ आज हामीले घर गाडी बङ्गलो हँ हिजो मसँगै हिँडेको साथीसँग कि मजाको टु ट्वेन्टी पल्सर आएको छ मेरो पख्न तँलाई एउटा कार ल्याएर देखाइदिन्छु के आज हामी त्यो त्यो खाले सिचुएसनमा त छैनौँ आज हामी प्रभुसँग के कुरा माग्दैछौँ हाल लुहि त्यही कुरा पवित्र आत्माले तपाईँलाई र मलाई दिनुहुनेछ गलाति पाँचको सत्यताको आत्मा, आत्मा चाहिँ हुन चा को हुनुहुन्छ त को हुनुहुन्छ सत्यताको आत्मा जसले चाहिँ सत्यतामा डोर्याउनु हुनेछ है कि पापको आत्मा छ र पापले त्यो ठाउँमा डोर्याउँछ त्यो चाहिँ पाप हो भने सत्यताको आत्मा चाहिँ को हुनुहुन्छ चा? जसले सत्यतामा डोर्याउनुहुन्छ तपाईँले म भित्र सत्यता छ कि छैन कसरी थाहा पाउने है था पाँ गलाती पाँचको बाइसबाट तेइस पद हामीले जानिराखेको कतिलाई याद छ गला ती पाँचको बाइसलाई त्यसै छ हात उठाउनुहोस् त <laughs> इम्बारेस गरेको चाहिँ होइन <laughs> है ल पवित्र आत्मा चाहिँ को हुनुहुन्छ आउनुहोस् हामी हेर्नेछौँ उहाँ चाहिँ प्रेम हुनुहुन्छ उहाँ चाहिँ आनन्द हुनुहुन्छ उहाँ चाहिँ शान्ति हुनुहुन्छ उहाँ चाहिँ धैर्य हुनुहुन्छ उहाँ चाहिँ दया हुनुहुन्छ उहाँ चाहिँ भलाइ हुनुहुन्छ उहाँ चाहिँ विश्वस्तता हुनुहुन्छ उहाँ चाहिँ नम्रता हुनुहुन्छ उहाँ चाहिँ संयम हुनुहुन्छ अनि यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था चाहिँ छैन अरे कामबाट खरो भएर आएको बुढीले आज भात पकाउनको लागि आधा घन्टा ढिलो गर्दैछ आमा आमा, आमा आमा थाल त कहाँ पुगेको भातको भाँडा त अहिले छिनमा त गरातिर पो हुन्छ त्यस्तो त भएको छैन नि बिचरा श्रीमतीले खाना पकाउँदै पकाउँदा अलिकति सुन्नुहोस् ब्रदरहरू अलिकति नुन धेरै भयो होरि त होन्न नि हामीसँग स्वयम छ कि छैन तर मलाई एउटा कुराको चाहिँ स्वयं हुँदैन जब म सेवाकाईमा बस्छु केही कुरा ढिलो भयो भने त्यसमा चाहिँ मलाई कहिले पनि संयम हुँदैन किनभने हामी उहाँको राज्यको लागि गर्दैछौँ फेरि त्यसो भन्न खोजेको है आठ बजेबाट सेवाकाई हुँदैछ बुढी तयारी हुँदा हुँदा दस बदनीमाला छ भने फेरि स्वयं भएर चाहिँ नबस्नु नि कुरेर त्यो फेरि स्वयं होइन नि है नुन धेरै भयो भने नि खाइदिएपछि नि मिठो थियो भन्नु चाहिँ स्वयं हो अर्कोपल्ट नुन हाल्दै गर्दा यसो नापेला हार है भन्नु चाहिँ स्वयं हो है बुढालाई के भनेको अब दिदीबहिनीहरूको पालो सुन्नुहोस् कतिको स्वयं हुनु छ श्रीमानमाथि स्यालेरी आउन दुई दिन ढिलो भए बिचरा मालिकले दिएको छ थाहा छैन यहाँ चाहिँ थाहा छैन मैले के गरेको घर हुन्छ है हजुर स्वयं हामीले चाहिँ के गर्नुपर्छ अरे अनि यी चाहिँ पवित्रताको मार्ग हो है विश्वस्तता धैर्य दया आनन्द प्रेम यो चाहिँ के हो यो चाहिँ पवित्रताको एउटा मार्ग हो नि पवित्रता हामीभित्र छ भन्ने चाहिँ एउटा यो चाहिँ के हो भन्छ नि कोही पनि मान्छे पवित्र छैन भने बाइबलमा एकपल्ट टुक्क कहाँ लेखिदिएको पाप गर्ने मान्छेहरूको लागि त्यो चाहिँ एकदम मुखमा झुन्नेक्क झुन्डै छ कोही पनि पवित्र छैन भन्छ त बाइबलले आफू अनि यहाँ माथि त भन्नुभएको छ त पवित्र गरेको छ पवित्र भोका छौ नि तिमी चाहिँ नयाँ सृष्टि छौ बाइबल भरि छ तर एक ठाउँमा चाहिँ कोही पनि पवित्र छैन भनेर लेखिदिएको ट्याक्कै त्यो वचन चाहिँ मुखमा झुन्नेको झुन्ने छ को, कोही पनि पवित्र छैन त कोही पनि पवित्र छैन त किन छैन जो चाहिँ ख्रिस्म छ त्यो चाहिँ पवित्र छ यदि उसमाथि पवित्र आत्माको ब्याप्टिजम भएको छ भने उसले ख्रिसको रगत अनि शरीरमा सामेल भएको छ भने हेलो लोहि अनि उहाँले चाहिँ सत्यमा डोराउनुहुन्छ अनि सत्य अनि पवित्रता चाहिँ के हो अनि हामीले गलाती पाँचको बाइस र तेइस पद पढ्दै थियौँ है अब गलाती पाँचको चौबिसबाट छत्तिस पद तर तिनीहरू जो ख्रिसका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको बास्न र लालास सहित कुरुसमा टाकिदिएका छन् हामी पवित्र आत्माद्वारा जिउँछ भने आत्माकै अनुसार हिँड्छौँ हामी अहङ्ककारी नहौं एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई इश्रा पनि नगरौँ हेलो श्रीमानले श्रीमतीले रिस नउठाउने है चर्चका व्यक्तिहरूले अगुवाहरूलाई रिस नउठाउने है श्रीमतीले श्रीमानलाई रिस नउठाउने स्यालेरी आउन दुई दिन ढिलो भयो भने पनि संयम गर्ने अलिकति नुन धेरै भयो तरकारीमा भने पनि मिठै छ भन्ने खुर्सानी धेरै भयो भने दुई चारपल्ट भन्नुहोस् दुई चारपल्ट भन्दा नि खुर्सानी कम भएन भने सोच्नुहोस् खुर्सानी ज्यादा खाने अब तपाईँले आफैले आफूले खुर्सानी धेरै खाने बानी बनाउनुहोस् जुन कुरा चेन्ज गर्न सक्छ चेन्ज गर्नुहोस् जुन कुरा चेन्ज हुनु सक्दैन त्यो कुरालाई संयत्तासँग गर्नुहोस् मिलेर है हेलो लुहि दुई दिन तिन दिन चार दिन नुन धेरै भइराख्यो भने गएर उभिनुहोस् अनि बनाएर देखाउनुहोस् तिन दिन चार दिनसँग गएर आफै नुन हाल्नुहोस् त्यहाँ बानी बस्छ मेरो श्रीमतीले पहिला दाल बनाए पनि रातै हुन्थ्यो रे हरियो साग बनाए पनि रातै कलर हुने है पहेँलो दाल बनाए पनि रातै हुने उहाँको चाहिँ रेड कलर चाहिँ फेभरेट तर कलर चाहिँ चाहिँदैन उहाँलाई कसरी रातो हुन्थ्यो हुन्थ्यो त्यो उहाँलाई थाहा छ त्यो रेसिपी अनि उहाँले खाना बनाउँदै गर्दाखेरि कुकसँग बिहा गर्नु भयो नि त अनि म उभिएँ अनि मैले बनाउँदै गर्दाखेरि कहिले कुरा नगर्ने खाना बनाउँदा मिठो कुरा गर्छु मैले फेरि किनभने सिकाउनु छ नि त आउन हो एकछिन आउन जरुरी कुरा गर्नुहोस् हौ तिमीसँग हौ आउन है उभिँदै उभिँदै कुरा गर्ने ए देखेँ मैले के हालेँ हजुर देख्यौ है ल अनि फेरि अर्को कुरा नुन हाल्ने बेला ल नुन नुन कसैले हालेर देख्यौ हजुर ल मसाला यति है त्यो भन्दा भन्दा त ऊ त मैले भन्दा मिठो खाना पो बनाउने भइसक्यो त अहिले त म त किचनमा जानै पर्दैन चना पनि मासुको जस्तो टेस्ट बनाइदिन्छ ऊ झुट बोलेको होइन कतिजना हुनुहुन्छ जुबमा सङ्गतिको चना खाने उहाँको हातको झुट बोले छु र होइन भने यसो हात उठाइदिनुहोस् त ए एउटा पनि हात उठेन त ला सबैले हात हेरिराख्नु भएको छ यसो पल्टाइ पल्टाइ ऊ हात उठ्दैछ नै कता कताबाट घरका मान्छेहरूको हात उठ्दैछ मासु बरु नमिठो हुन्छ चना मिठो हुन्छ किन थाहा छ सिक्दै जानु भयो है अनि हामी सम्य, सम्यतामा गयौँ अनि प्रभुको आत्माले उहाँलाई हरेक कुरामा डोर्याउँदै जानु भयो है अनि अर्को कुरा गलाति चौबिसको छब्बिस पद पढेँ मैले है एउटाले अर्कोलाई रिस नउठाउ अहङ्कारी नहौँ एउटाले अर्कोको इश्रेया चाहिँ नगरौँ हेलो लोहि है हिजो भर्खरै मसँग सेवाकाई गरेको आज उसको सेवाकाई अलग भयो आज उसकोमा तिन सौजना छ मेरोमा सयजना नै छ भने नै इश्रेया नगरौँ के है प्रार्थना गरौँ अझै बुद्धि दिमाग दिनुहोस् हामी चाहिँ आज जति पनि पनिजना जुङमा भेला भएका छौँ सायद हामीले सेवा गर्ने मण्डली चाहिँ नाम अलग अलग होला हामीले सेवा गर्ने मिनिस्ट्री अलग अलग होला तर यो जुममा भेट हुनु पनि प्रभुको एउटा योजना छ थाहा छ भोलिपछि पछि तिमीहरू माथि गसे यसरी नै भेट हुन्छ भाइ आज भेट हुनको लागि के गर आएर भेट हौ भनेर यो चाहिँ एउटा टेलर हो माथि गर्छौँ हामी यसरी नै भेट गर एकैचोटि प्रभुको सेवा गर्नेछौँ है यो चाहिँ भले यो चाहिँ ओल्ड वाइड चौतारी क्रिस्चियन मिनिस्ट्री होस् भरे लास्ट डेज वरियर भयोस् भरे उहाँ पुनाबाट हाम्रो पास जोइन हुनुभएको छ हजुरको कुनै पनि मिनिस्ट्री भाओस् तर भोलि हुने कुरा चाहिँ एउटै हो त्यसको त्यो मिनिस्ट्रीको नाम चाहिँ एउटै छ स्वर्ग त्यहाँ उठेर चाहिँ हामीले सबैले एकैचोटि उहाँलाई उछाल्नेछौँ अनि यो चाहिँ खालि हो रह आज हामी अलग अलग ठाउँबाट जुडिएका छौँ हामी प्रभुलाई महिमा दिनेछौँ हालु लु अँ अनि सबैभन्दा लास्ट कुरा पवित्र आत्मा तपाईँको र मेरो जीवनमा आउने कारण एउटै हो त्यो चाहिँ परमेश्वरको महिमा गराउन स्वर्गमा एउटा ठाउँ खाली छ सुन्नुहोस् स्वर्गमा एउटा ठाउँ चाहिँ खाली छ एउटा यस्तो ठाउँ खाली छ जुन ठाउँ चाहिँ परमप्रभुले प्रभुले साएर स्वर्गदूतहरूमा सबैभन्दा असल स्वर्गदूत बनाउनु भएको थियो त्यो स्वर्गदूतको ठाउँ चाहिँ खाली छ त्यो ठाउँको लागि ब्रहप्रभुले तपाईँले मलाई अपोइन्टेड गर्नु भएको छ जुन चाहिँ लुसिफर आराधक थियो उसले आराधना गर्दाखेरि बाइबलले भन्छ परम प्रभु झमझम नाच्नुहुन्थ्यो भनेर लेखिएको छ आराधना गर्दाखेरि परम प्रभु मग्न हुनुहुन्थ्यो भनेर लेखिएको छ स्वर्गको त्यो ठाउँ चाहिँ तपाईँको र मेरो लागि खाली छ तयार हौ पवित्र आत्मामा तयार हौ अनि तपाईँले र मैले गरेको आराधना है परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन जुन दिन तपाईँ र म संसारको लालसाहरू त्यागेर संसारका सबै कुराहरू त्यागेर त म भन्ने कुरा त्यागेर रा। इश्राका कुराहरू त्यागेर बापमै स्वभावहरू त्यागेर जब हाम्रो जीवन उहाँको वेदीमा लिएर आउँछ उहाँले चाहिँ बडो आनन्दको आराधना तपाईँ र म बाटो लिनुहुन्छ बडो आनन्दको जुन कुरालाई उहाँले सब सबैभन्दा पहिला सिर्जिनु भएको थियो जुन कुराले उहाँले आफ्नो लागि सिर्जिनु भएको थियो अनि आज त्यो ठाउँलाई भर्नुको लागि उहाँले आफ्नो पुत्रलाई पनि आफ्नो पुत्रलाई पनि आज तपाईँ र म त्यो ठाउँको लागि तयार छौँ कि छैन आज तपाईँ र म त्यो ठाउँ लिनको लागि तयार छौँ आज तपाईँलाई मलाई त्यो ठाउँ दिनको लागि उहाँले आफ्नो पुत्रको शरीरमा एउटा सियो घोच्ने जग्गा पनि नहुने गरेर कोडाको छोटहरू खुवाउनु भयो आज ती आराधक चङ्गाइरहनको लागि आज ती आराधक महा पवित्र स्थान भित्र पसेर उहाँलाई आराधना दिनको लागि शरीरमा एउटै थोपा रगत पनि नराखिकन आफ्नो पुत्रबाट रगत उहाँले बगाउनु भयो बाइबलमा लेखिएको छ पिता तपाईँले मलाई किन त्याग्नु त्याग्नुभयो हामी हिजो सुन्दै थियौँ पिताले आफ्नो पुत्रबाट मुहार भयो किन थाहा छ तपाईँलाई र मलाई आज त्यो ठाउँमा राख्नुको लागि त्यो ठाउँमा तपाईँलाई र मबाट त्यो ठाउँ पुरा गर्नुको लागि आज तपाईँले मैले दिँदै गरेको महिमा कसलाई जाँदैछ के पिताले त्यो महिमा लिँदै हुनुहुन्छ हुनुहुन्छ एउटा मण्डलीमा तपाईँले तपाईँको दाजुलाई भन्दै गरेको नराम्रो शब्दले के पिताको त्यो ठाउँलाई तपाईँले त्यो ठाउँमा बस्दै हुनुहुन्छ के पिता त्यो मा कुरामा रमाउँदै हुनुहुन्छ आज उहाँले खटाएका दासहरूलाई तपाईँले केही कुरा बोल्दै गर्दा जो कुरा उसको विरुद्धमा छ पिताले महिमा लिँदै हुनुहुन्छ के म त्यो आराधक बन्न चाहन्छु के म भित्र त्यो पवित्र आत्मा हुनुहुन्छ के म उहाँमा विश्वास गर्छु रोमी बाह्र र बाह्रको एक र दुई पद मेरो एकदम भित्र हृदयमा लाग्ने है आफूले आफूलाई जिउँदो बलिदान बनाएर परम प्रभुको वेदीमा लिएर आएर चढौ संसारका थोकबाट पर बस जिउँदो बलिदान किन थाहा छ परमेश्वरले त्यो खाली ठाउँ भर्नुको निम्ति त्यो अरू कसैबाट होइन तपाईँ र म बाटो अनि उहाँ पवित्र आत्माले चानु भएको कुरा के थाहा छ हामीले उहाँलाई आराधना दियौँ यदि आज उहाँ ममा हुनुहुन्छ भने त म उहाँलाई सत्यतामा आराधना दिन्छु म पवित्रतामा आराधना दिन्छु म शक्तिशाली महिमामा उहाँलाई आराधना दिन्छु आज पवित्र आत्मा हुनुहुन्छ भने त अनि भित्रबाट भनौँ सायद मलाई लाग्दैछ आज हामी यो ठाउँमा भएको दुईजना ब्रदर यस्तो हुनुहुन्छ यो ठाउँमा जसले चाहिँ आराधना गर्नु सक्नु हुँदैन प्रभुलाई प्रार्थनामा बस्नु सक्नु हुँदैन घुटना टेक्छु भन्नुहुन्छ तर संसारिक थोकले चाहिँ तपाईँलाई आजबाट उसो यदि यो कुरालाई रिसिभ गर्नुहुन्छ भने भन्नुहोस् प्रभुले तपाईँलाई शक्तिशाली महिमामा चलाउन चाहनुहुन्छ शक्तिशाली महिमामा चौथा पवित्र आत्मा चाहिँ यसुको अनि पिताको महिमा गराउनको लागि तपाईँ ममा छ यो न सोह्रको चौध पद उहाँले मेरो महिमा गर्नुहुनेछ किनभने जो मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ पद जे जति पितासँग छन् ती मेरा हुन् कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ आज ममा पवित्र आत्मा हुनुहुन्छ भने जुन कुरा क्रिसको हो त्यो कुरा ख्रिसबाट लिएर आत्माले तपाईँलाई दिइसक्नु भएको छ इट इज अलरेडी इन्साइट अफ यु यो अलरेडी तपाईँसँग छ तपाईँभित्र आइसकेको छ के ममा आत्मा एक्टिभ हुनुहुन्छ के मैले त्यो कुरालाई देख्दैछु देख देख मैले अघि भन्दै थिएँ आजको सेवकहरूमा यस्तो खाले डर छाएको छ भोलिको दिनमा एकजनालाई कोरोना लागेर प्रार्थना गर्न आइदेऊ न भन्दै गर्दाखेरि डराउँछ जानु डराउँछ आज ती भेडाहरूको लागि त्यो गोठालाहरूको जरुरत छ जसले एउटा भेडाको लागि जान पनि दिनु सक्छ त्यो गोठालाको आज जरुरत छ कि तपाईँ र म त्यो गोठाला बन्ने आउने जेनेरेसनको लागि के तपाईँ र म चाहिँ त्यो महिमामा उठ्ने आउने जेनेरेसनको लागि अब त्यो बन्न जरुरी छ अनि पिताले त्यसको लागि तपाईँलाई र मलाई चुन्नु भएको छ तपाईँलाई र मलाई चुन्नु भएको छ सा। शक्तिशाली महिमामा लैजानको लागि तपाईँलाई र मलाई चुन्नु भएको छ हुन्छ हामी यो पछि लगातारै प्रार्थनामा जानेछौँ तपाईँहरूको धेरै प्रार्थनाको विषयहरू हुनसक्छ तपाईँले फेसबुकमा हाम्रो नन्दुज्यू हुनुहुन्छ उहाँसँग कनेक्ट भएर म्यासेन्जरमा सेन्ड गर्नुहोस् या महिमा टिभीको च्यानलको तपाईँले म्यासेजमा पठाउनुहोस् या थोमस भोकटी सरलाई पनि म्यासेज गर्न सक्नुहुन्छ हामी तपाईँको पर्सनल जुन पनि कुरा प्रार्थना तपाईँलाई लागेको छ त्यो कुरा हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ